हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास नाइनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले 207 सेसनमा छौँ है म्याथमेटिक्सको, र मैले चाहिँ तपाईँहरूलाई अहिले ट्राइएङ्गल भन्ने च्याप्टर पढाइरहेको छु। ट्राइएङ्गलमा चाहिँ हामीले योभन्दा अगाडि एक्सर्साइज सल्भ गरिरहेको थियौँ, यहाँनिर केही थ्योरमहरू प्रुभ गरिरहेको थियौँ, र हामी क्वेसन नम्बर 6 बी सल्भ गर्दै थियौँ। अब हामी क्वेसन नम्बर 6 सी चाहिँ सल्भ गर्छौँ है। ल, यहाँ के भन्दैछ? इन ट्राइएङ्गल एबिसी, एबी इज इक्वल्स टु एसी एन्ड बिई एन्ड सिडी आर द बाइसेक्टर्स अफ एङ्गल बी एन्ड एङ्गल सी, देन प्रुभ द्याट बिडी इज इक्वल्स टु सिई भनेर भनेको छ। अब यसमा हामीले के गर्न सकिन्छ होला त? डायग्राम हेरौँ। यो छ यसको डायग्राम, अनि यो दिएको छ, यो दिएको छ, यो यो है, डिई ए बी र सी। एबी इज इक्वल्स टु एसी, एबी इज इक्वल्स टु एसी भन्नुको अर्थ चाहिँ के भयो त? एबी र एसी इक्वल छ। त्यस पछाडि बिई एन्ड सिडी आर द बाइसेक्टर्स अफ एङ्गल बी एन्ड एङ्गल सी। यसले भन्न खोजेको चाहिँ यो एङ्गल र यो एङ्गल इक्वल छ, अनि यो एङ्गल र यो एङ्गल इक्वल छ, किनकि यो लाइनहरू भनेको एङ्गुलर बाइसेक्टरहरू हो। यति भइसके पछाडि अब हामीले के भन्न सकिन्छ त? बिडी इज इक्वल्स टु सिई चाहिँ प्रुभ गर्नुपर्ने है। बिडी इज इक्वल्स टु सिई प्रुभ गर्नुपर्ने। यसलाई चाहिँ सुरुमा कसरी सल्भ कसरी गर्न सकिन्छ त भन्दाखेरि, यो पुरै इक्वल भइसके पछाडि यो र यो इक्वल भयो एउटा, यो कमन साइड भयो, कमन साइड भयो, अनि एङ्गल एउटा इक्वल आयो है। यसरी भन्दा पनि यसरी हेर्दाखेरि चाहिँ ठिक हुन्छ होला। यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, त्यसो भएपछि यो एङ्गल र यो एङ्गल पनि इक्वल भयो है। अनि यो एङ्गल र यो एङ्गल इक्वल छ, र अर्को केही इक्वल दिएको छ हामीलाई? बिएन सिडी आर द बाइसेक्टर्स मात्रै भनेको छ एङ्गल सी। ल हेर्नुहोस् है, हामीले फिगर बनाइसकेको छौँ, र फिगरमा चाहिँ यहाँनिर यो साइड र यो साइड इक्वल छ है, यो साइड र यो साइड इक्वल छ। प्लस अर्को कुरा चाहिँ यो एङ्गल र यो एङ्गल इक्वल छ, अनि यो एङ्गल र यो एङ्गल इक्वल छ है। अनि अर्को कुरा चाहिँ यो एक्सिसियलेस ट्राइएङ्गल भएर यो पुरै एङ्गल र यो पुरै एङ्गल इक्वल छ। अब यदि यो एङ्गल ए हो भने यो एङ्गल पनि ए नै हुन्छ, यो बी हो भने यो पनि बी नै हुन्छ है। यो भइसके पछाडि अनि फेरि अर्को चाहिँ 2a इक्वल्स टु 2b पनि हो, दुइटालाई हेर्दा भनेको a इक्वल्स टु b पनि आयो, a इक्वल्स टु b पनि आयो। त्यसबाट मैले के भन्न पाएँ? यो साइड र यो साइड इक्वल हुन्छ भन्न पाएँ है। अनि a इक्वल्स टु b भएकै हिसाबले यो र यो एङ्गलहरू इक्वल भयो, प्लस यो भर्टिकल्ली एङ्गल अपोजिट भएर एङ्गलहरू इक्वल भयो, भनेपछि यो ट्राइङ्गल र यो ट्राइङ्गल त्यसरी हामीले कङ्ग्रुएन्ट देखाउन पाइयो। कङ्ग्रुएन्ट भइसके पछाडि त्यसको करेस्पोन्डिङ साइडहरू इक्वल हुन्छ भनेर देखाउन सकिन्छ है। ल, सुरुमा हामीले गिभनदेखि स्टार्ट गरौँ। गिभन हामीलाई के दिएको छ त? गिभन भनेको एबी इज इक्वल्स टु एसी एउटा कुरा, बिई एन्ड सिडी आर द बाइसेक्टर्स अफ एङ्गल बी एन्ड एङ्गल सी भने पछाडि एङ्गल, यसलाई हामीले ओ सपोज गरौँ है,
एंगल DBO इज इक्वल्स टू एंगल ओबीसी अनि अर्को चाहिँ एंगल ओबी यो दुईटा एउटा भयो उतापट्टिको साइडको एओसी इज इक्वल्स टू ईसीओ सीओ इज इक्वल्स टू एंगल ओसीबी है ल यति चाहिँ हामीलाई दिएकै कुरा भयो अब अरू कुराहरू चाहिँ हामीले देखाउनु पर्ने है टु प्रुभ बिडी इज इक्वल्स टु सिई यो देखाउनु पर्ने अब यसमा चाहिँ प्रुफतिर लागौँ है प्रुफमा एउटा टेबल बनाउनु पर्छ टेबलमा हामीले स्टेटमेन्ट र रिजन्सहरू चाहिँ लेख्छौँ है स्टेटमेन्ट्स र रिजन्स अब फर्स्टमा चाहिँ हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि पहिला सुरुमा यो दुइटा लाइनलाई इक्वल भएकोतिर चाहिँ हामीले एउटा कलेक्ट गरौँ यसको लागि एभिडेन्स अनि त्यस पछाडि चाहिँ हामी त्यो दुइटा ट्राइङ्गललाई चाहिँ कङ्ग्रुएन्ट छ भनेर देखाउँला है पहिला सुरुमा योलाई इक्वल हुनको लागि के हुनुपर्छ यो दुइटा बेसहरू इक्वल हुनुपर्छ यो बेस इक्वल कतिखेर हुन्छ यो एङ्गल र यो एङ्गल इक्वल भएको बेलामा भने पछाडि पहिला सुरुमा चाहिँ एबिसी इज इक्वल्स टु एसिबी भनेर देखाउनु पर्यो एबिसी इज इक्वल्स टु एसिबी जस्तै स्टेटमेन्ट नम्बर वानको रिजन के थियो एबी इज इक्वल्स टु एसी भएको हुनाले अनि टु नम्बरमा चाहिँ हामीले के भन्न सकियो टु नम्बरमा चाहिँ एबिसी र एसी यो भनेको के पनि हो टु नम्बरमा एङ्गल एबिसी भनेको के हो एङ्गल एबिसी भनेको चाहिँ एङ्गल डिभिओ प्लस एङ्गल ओबिसी पनि हो एन्ड अर्को चाहिँ त्यस्तै गरी ठ्याक्कै अर्को चाहिँ यो भनेको चाहिँ एबिसी हो त्यसै गरी एङ्गल अर्को चाहिँ दुइटा कुन छ इओ इसिओ प्लस एङ्गल ओसिबी भनेको चाहिँ के हुन्छ इसिबी हुन्छ इसिबी हुन्छ एङ्गल इसिबी है अब यति भइसके पछाडि हामीले के भन्न सकियो त यसको रिजन दिनु पर्दाखेरि होल पार्ट एक्जियम भनेर भन्न सकियो होल पार्ट एक्जियम अब यसबाट चाहिँ के भन्न अर्को चाहिँ हामीले यहाँ के देखाउन सकिन्छ भन्दाखेरि टु थ्री नम्बरमा एङ्गल तलपट्टिको चाहिँ के हो ओबिसी टु टाइम्स ओबिसी इज इक्वल्स टु एङ्गल एबिसी अर एङ्गल ओबिसी इज इक्वल्स टु टु टाइम्स एङ्गल एबिसी सरी वान बाई टू टाइम्स भनेर भन्न सकिन्छ यो चाहिँ कहाँबाट भन्न सकिएको हो भन्दाखेरि एङ्गल ओबिसी इज इक्वल्स टु एङ्गल डिबिओ भएर अनि त्यसै गरी ठ्याक्कै यसरी नै हामीले अर्को के पनि भन्न सकियो यहाँनिर ओसिबी एङ्गल ओसिबी प्लस एङ्गल ओसिई भन्दा पनि टु टाइम्स ओसिबी भन्न सकियो इज इक्वल्स टु एङ्गल ए होइन इसिबी इसिबी यसको चाहिँ अर ओसिबी इज इक्वल्स टु हाफ टाइम्स एङ्गल इसिबी भन्न सकियो यसको कारण चाहिँ के थियो एङ्गल इसिओ इज इक्वल्स टु एङ्गल ओसिबी भएको भएर है ल अब फाइभ नम्बरमा हेर्नुहोस् त फाइभ नम्बरमा हेर्दा ओबिसी इज इक्वल्स टु ओसिबी हुनु भयो किनकि यो दुइटा इक्वल छ अब यसलाई चाहिँ के लेख्न सकिन्छ फाइभ सिक्समा चाहिँ फाइभमा चाहिँ फ्रम स्टेटमेन्ट नम्बर एउटा चाहिँ फर्स्ट स्टेटमेन्टबाट वान
अनि 3 र 4 1 3 एन्ड 4 ल यो भयो है 5 नम्बरमा ल अब चाहिँ अब हामीले त्यो दुईटा साइडहरु इक्वल छ भन्न सकिन्छ OB is equals to OC यो चाहिँ किन भन्न सकिएको हो angle OBC is equals to angle OCB भएको हुनाले base angles लेख्न सक्नुहुन्छ base angles are equal अनि त्यसपछै अब चाहिँ हामी बल्ल यो congruent देखाउन जान्छौं ODB र OEC in triangle ODB and ODC OCE है OCE यो रिटामा हेर्दाखेरि सुरुमा चाहिँ के भन्न सकियो भर्टिकल्ली अपोजिट एंगलहरु देखाउँ है एंगल DOB is equals to angle EOC यो चाहिँ किन भयो त भर्टिकल्ली अपोजिट एंगल्सहरु भएर तिनीहरु इक्वल हुन्छ त्यसपछै साइड इक्वल देखाउँ साइड भनेको OB is equals to OC यसको रिजन चाहिँ के थियो हामीले स्टेटमेन्ट नम्बर 6 मा निकालेको भएर त्यसैगरी अर्को चाहिँ के छ अर्को भनेको चाहिँ DBO angle DBO is equals to angle EOECO यो चाहिँ हामीले कहाँबाट भन्न सकिएको हो भन्दाखेरि यो दुईटा कुराहरु चाहिँ इक्वल भएको कारणले भन्न सकिएको हो 5 मा इज फ्रॉम स्टेटमेन्ट नम्बर 5 एन्ड गिवन 5 अनि ब्रैकेट मा चाहिँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि angle OBC is equals to angle DBO and angle OCB is equals to angle ECO यति भन्न सक्नुहुन्छ है अब यो भनेको angle side angle 8 नम्बर मा के भन्न सकियो triangle ODB is congruent to triangle OEC यो चाहिँ कहाँबाट भएको हो त by ASA axiom बाट अब हामीलाई चाहिएको चीज चाहिँ यहाँनिर आयो निस्कियो के थियो चाहिएको चीज यो इज इक्वल्स टु यो BD इक्वल्स टु CE किन भएको यो चाहिँ corresponding sides of congruent triangles ल यसरी चाहिँ हामीले प्रुफ गर्न सकिन्छ है अब हामी अर्को प्रब्लम सोल्भ गर्छौं अर्को प्रब्लममा चाहिँ के छ क्वेशन भन्दाखेरि 7 को ए है 7 को ए मा इन द फिगर OA is equals to OB and OC is equals to OD then prove that AB is parallel to CD भन्दा भनेको छ र हामीलाई फिगर दिएको छ यस्तो खालको यो खालको फिगर छ है यस्तो छ अनि यो र यो इक्वल छ यो र यो इक्वल छ यो ओ भनेको छ ए बी डी सी यसलाई चाहिँ कसरी हामीले प्यारलल देखाउन सकिन्छ भन्दा प्यारलल देखाउनको लागि यो एंगल र यो एंगल मात्र इक्वल देखाउन सकियो भने पनि प्यारलल देखाउन सकिन्छ र त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि हेर्नुस् है फर्स्टमा यो ट्राइएंगल बाट हेर्दाखेरि यति बाट हेर्दाखेरि चाहिँ यो एंगल भनेको के हुन्छ यो एंगल भनेको अब जस्तै यो ए हो रे यो ए भए यो पनि ए हुन्छ किनकि यो आइसोसेलेस ट्राइएंगल हो बेस एंगल्सहरु इक्वल हुनु पर्यो भनेपछि यो एंगल भनेको के हुन्छ 180 डिग्री माइनस 2a हुन्छ त्यसैगरी यतापट्टि हेर्नु पर्यो भने यो b भए भने यो पनि b हुन्छ र यो एंगल भनेको चाहिँ 180 डिग्री माइनस 2b हुन्छ जसमा चाहिँ यो र यो चाहिँ भर्टिकल्ली अपोजिट एंगल भएको हिसाबले यो दुईटा भर्टिकल्ली अपोजिट एंगल भएको हिसाबले
180 degree minus 2V is equals to 180 degree minus 2A हुन्छ अनि यो भनेको के भयो त यो र यो गयो that is यो 2 र 2 पनि गयो बाकी रह्यो B is equals to A भनेको यो यो सँग इक्वल भयो अल्टरनेट एंगल्सहरु इक्वल भएको कारणले यो चाहिँ प्यारलल छ भनेर देखाउन सकिन्छ है ल ए यो हामीले गर्ने चाहिँ यसलाई चाहिँ हामीले अब आन्सर कसरी लेख्ने भन्ने कुरा चाहिँ हेरौं है त ल सुरुमा गिवन देखि स्टार्ट गरौं गिवन चाहिँ AO is equals to OB अनि अर्को चाहिँ OD is equals to OC यति कुरा दिएको छ प्रुफ गर्नुपर्ने टु प्रुफ गर्नुपर्ने चाहिँ AB parallel to DC अनि त्यसपछि प्रुफको लागि प्रुफको हेर्नु पर्दाखेरि यो छ यो छ यो छ अब स्टेटमेन्ट्स र रिजन्स स्टेटमेन्ट नम्बर 1 मा चाहिँ हामीले सुरुमा के देखाउँ भन्दाखेरि यो एंगलको मेजरमेन्ट चाहिँ निकालौं त्यो भन्दा पहिला के देखाउनु पर्यो यो रिटा इक्वल छ भनेर देखाउनु पर्यो र यो रिटा पनि त्यसरी नै इक्वल छ भनेर देखाइदिहालौं यो भनेको एंगल OAV is equals to एंगल OBA यसको रिजन के थियो OB is equals to OA भएर टु नम्बर एंगल OCD is equals to एंगल ODC सॉरी 1 2 3 सॉरी 2 यसको रिजन चाहिँ OC is equals to OD भएको हुनाले अब यस्तो हो भने देखि 3 नम्बर मा हामी यसको मेजर निकाल्छौ AOB एंगल AOB प्लस एंगल ABO प्लस एंगल OBA भनेको 180 डिग्री यो चाहिँ कसरी भएको हो यो चाहिँ भएको हो सम अफ एंगल्स अफ ट्रायंगल्स बाट ट्रायंगल है अनि फोन नम्बरमा के भन्न सकिन्छ त फोन नम्बरमा चाहिँ अब यो रिटा त इक्वल छ OAB र OBA OVA र OAV OVA OAV है यो रिटा इक्वल छ भने पछि हामीले के भन्न सकियो त यो माथि पट्टिकोलाई लियौं है B O OAV OAV एंगल AOB प्लस एंगल OAV 2 टाइम्स OAV इज इक्वल्स टु 180 डिग्री यो चाहिँ कसरी आएको हो यो चाहिँ हामीले माथि पट्टी मेन्सन गरेको भएर भनेको यहाँ र इक्वल देखाएको छम नि त त्यही भएर है से 4 नम्बरमा फ्रम स्टेटमेन्ट नम्बर 1 एन्ड 3 यो रिटाबाट चाहिँ भन्न मिलेको 5 नम्बरमा हेर्नु पर्दाखेरि 2 टाइम्स एंगल OAB is equals to 180 degree minus 100 sorry AOB भन्न सकिन्छ यसको रिजन चाहिँ कहाँबाट भयो त from 4 है माथिबाट त्यसरी नै ठ्याक्कै यही प्रोसेस मा चाहिँ हामीले अर्को के पनि देखाउन सकिन्छ ल यस्तै गरी अर्को वाला ट्रायंगल हेर्दाखेरि 6 नम्बर मा चाहिँ एंगल DOC plus एंगल OCD plus एंगल CDO भनेको 180 डिग्री देखाउन सकियो ठ्याक्क त्यो तीनवटा स्टेप चाहिँ माथिकै जस्तै हुन्छ सम अफ एंगल्स अफ ट्रायंगल अनि सी 6 7 नम्बर 7 नम्बरमा चाहिँ हामीले कुन चाहिँ लाई चोज गर्ने यो तलको लाई चोज गर्ने है OCD लाई चोज गर्ने OCD लाई चोज गर्ने 2 टाइम्स एंगल OCD प्लस एंगल DOC भनेको 180 डिग्री हुने भयो यो चाहिँ कहाँबाट आएको हो भन्दाखेरि स्टेटमेन्ट नम्बर 2 र 7 बाट 2 एन्ड 7 अब 8 नम्बरमा चाहिँ 2 टाइम्स एंगल OCD इज इक्वल्स टु 180 डिग्री माइनस एंगल
डीओसी भन्न सकियो। यो चाहिँ कहाँबाट आएको? एट नम्बरबाट, नम्बर एट है। ल अब यस पछाडि चाहिँ के भन्न सकिन्छ त? डिओसी भनेको केसँग इक्वल छ? डिओसी र अर्कोलाई इक्वल देखाउँ पहिला सुरुमा। नाइनमा एङ्गल एओबी इजिकल्स टु एङ्गल डिओसी, यो चाहिँ भर्टिकल्ली अपोजिट एङ्गल भएर, भर्टिकल्ली अपोजिट एङ्गल भएर नाइन। अब टेन नम्बरमा हामीले डाइरेक्ट के भन्न सकिन्छ? टू टाइम्स एङ्गल ओसिडी इजिकल्स टु एङ्गल, टू टाइम्स एङ्गल ओसिडी पछाडि अर्को माथि के लिन लागेको? VAO, OAV भनौँ न। यो चाहिँ कहाँबाट आयो भनेर भन्दाखेरि, एउटा यो स्टेटमेन्ट, स्टेटमेन्ट नम्बर नाइनबाट, नम्बर नाइनबाट। अर्को चाहिँ त्यो इक्वल देखाउनुको लागि स्टेटमेन्ट एट पनि चाहियो, र अर्को यस्तै खालको चाहिँ यहाँनिर थियो, एन्ड स्टेटमेन्ट नम्बर फाइभ। यो तिनवटाबाट आएको है। यो भइसके पछाडि अर एङ्गल ओसिडी इजिकल्स टु एङ्गल ओएबी, टु टु क्यान्सल भएर। नाउ इलेभेन नम्बरमा हामीले के भन्न सकिन्छ त? अब चाहिँ प्यारल, जे प्यारल देखाउन भनेको थियो त्यो कुरा प्यारल छ भन्न सकिन्छ, र रिजन भनेको चाहिँ अल्टरनेट एङ्गल्स आर इक्वल। ल सकियो है, अल्टरनेट एङ्गलहरू इक्वल भएको कारणले भनेर भने पनि सकियो। अब यहाँनिर अर्को प्रब्लम हेर्नुहोस्, क्वेसन नम्बर सीमा, सरी बीमा। इन द फिगर, फिगर एओ इजिकल्स टु ओसी एन्ड बिओ इजिकल्स टु ओडी, देन प्रुभ द्याट एभी इज प्यारल टु सिडी भनेको छ। फिगर अहिलेको जस्तै जस्तै छ है, यस्तो खालको छ फिगर। अनि यहाँनिर यो इक्वल्स टु यो, यो इक्वल्स टु यो, ए बी ओ सी डी, यो चाहिँ एकदमै सजिलो छ। लगभग चार पाँच स्टेपमा यसको एन्सर आइसक्छ। कसरी भन्दाखेरि, भर्टिकल्ली अपोजिट एङ्गल्स, यो साइड इक्वल्स टु यो, यो साइड इक्वल्स टु यो, साइड एङ्गल्स साइड एक्जिमबाट यो दुइटा कङ्ग्रुएन्ट देखिन्छ। कङ्ग्रुएन्ट हुने बित्तिकै के हुने भयो त, यसको करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुने भयो, यो एङ्गल र यो एङ्गल। अनि अल्टरनेट एङ्गल इक्वल भएको हिसाबले चाहिँ यो प्यारलल भएको देखिन्छ। ल गिभन हेर्नुहोस् त, गिभन हामीलाई के दिइएको छ? एओ इजिकल्स टु ओसी, बिओ इजिकल्स टु ओडी, यो भयो। अनि त्यस पछाडि अर्को चाहिँ टु प्रुभ, हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ एभी इज प्यारलल टु सिडी। अब प्रुफ हेर्नुहोस्, प्रुफमा चाहिँ यो हाम्रो टेबल भयो प्रुफको लागि, स्टेटमेन्ट र रिजन लेख्ने ठाउँ भयो यो चाहिँ। अनि अब यति भइसके पछाडि पहिला सुरुमा स्टेटमेन्ट्स र रिजन्स। स्टेटमेन्ट नम्बर आईमा हामीले सुरुमा के देखाउँ भन्दाखेरि, दुइटालाई कङ्ग्रुएन्ट देखाउँ है त। इन ट्राइएङ्गल एभिओ एन्ड ट्राइएङ्गल ओसिडी, यसमा हेर्नु पर्दाखेरि के छ त? फर्स्टमा चाहिँ हामीले के देखाउन सकिन्छ? साइडहरू इक्वल भएको देखाउँ है। एओ इजिकल्स टु ओसी जुन चाहिँ गिभन थियो, त्यसै गरी एङ्गल इक्वल देखाउनु पर्दा एङ्गल एओबी इजिकल्स टु एङ्गल सिओडी, यो चाहिँ रिजन के छ? भर्टिकल्ली अपोजिट एङ्गल्स भएको कारणले। त्यस पछाडि अर्को चाहिँ ओए एओ भनेपछि बिओ इजिकल्स टु डिओ, कारण के थियो? दिएकै छ, गिभन। यति भइसके पछाडि हामीले के भन्न सकिन्छ त? टु नम्बरमा एभिओ इज कङ्ग्रुएन्ट टु ओसिडी भनेर भन्न सकिन्छ है। यो चाहिँ कसरी आयो भन्दाखेरि, साइड एङ्गल साइड एक्जियमबाट, बाई एस ए एस एक्जियम। अब थ्री नम्बरमा के भन्न सकियो त? करेस्पोन्डिङ साइ एङ्गल इक्वल देखाउन एबिओ इजिकल्स टु एङ्गल ओडिसी, एओसी भने मैले
सरी एबी हो है ओडीसी र यहाँ कसरी भयो यो कंग्रुएंट ट्राइएंगल यो भइसके पछाडि अब फोन नंबर में चाहिँ हामीले के भन्न सकिन्छ त ए बी प्यारलल टु सी डी भन्न सकिन्छ र रिजन के थियो अल्टरनेट एंगल्स आर इक्वल ल आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा यहाँनिर अझै अलिकति प्रब्लमहरू छ त्यो प्रब्लमहरू सल्भ गरौँला त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला थ्याङ्क यू